सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आज हामी यो कार्यक्रम उत्पादन गर्ने क्रममा बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 शाहीपुरमा आइपुगेका छौँ। यहाँ नियमित रूपले योगका क्रियाकलापहरू भइरहेको समयमा विश्वव्यापी रूपले फैलिएको कोरोनाको कारण यसमा केही कमी आए तापनि अहिले फेरि यहाँका योग साधकहरू जुन बढाइरहनु भएको छ, व्यापक रूपले योगका क्रियाकलाप भइरहेका छन्। यसै क्रममा आज हामी यो शाहीपुरमा भइरहेको योगको क्रियाकलाप यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। आजको यो योग कक्षामा पतञ्जलि योग समिति नेपाल ठाकुरबाबा नगर अध्यक्ष आदरणीय गुरु भीमबहादुर थारूजी हुनुहुन्छ। अब बाँकी क्रियाकलाप उहाँबाटै। आज उपस्थित साधक साधिकाजीहरूमा सर्वप्रथम मेरो तर्फबाट जसले जुन आसनमा बस्न सक्छ, सुक्खा आसन अगाडि पछाडि खुट्टा, सिधा आसन देब्रे खुट्टा माथि दाहिने खुट्टा राख्ने पद्म आसन। यो आसनमा बस्यो भने यो पद्म आसन, सक्नुहुन्छ भने यसरी वज्र आसनमा बस्नु होला। आफूलाई जुन उपयुक्त लाग्छ त्यही आसनमा बस्नु होला। सबैभन्दा सहज सरल यो सिद्ध आसन हो। ध्यान मुद्रा ज्ञान मुद्रा दुईटै औँलाको जोडी औँला र बुढी औँलाको टुप्पो टुप्पो जोडेर तीनवटा औँलालाई सिधा राख्नु होला। क्लास प्रारम्भमा हामी 3 पटकसम्म ओमकारको जप गर्छौँ। अ ओ म को उच्चारण गर्दै यसपछि हामी वैदिक मन्त्रहरू जप गर्नेछौँ। सुरुमा गायत्री मन्त्रको जप गर्नेछौँ। त्यसपछि कर्मशः गर्दै जानेछौँ।
माथि लैजाने एक आदतमा प्रवेश गरिरहनु। आँखा लगाइसक्नु। धरती मातालाई नमन गरौँ। अब आजको क्लास यसपछि हामी योगिङ जगिङबाट सुरु गरौँ। राष्ट्रिय वन्दना सुरु गरौँ। राष्ट्रिय गीत नेपाल आमा की जय। नेपाल आमा की जय। पशुपतिनाथको जय। आजको आनन्दको जय। आज उपस्थित साधक साधिकाजीहरूको जय। ल अब सुरु गरौँ योगिङ जगिङबाट शरीरलाई टटाउने। जो हर्निया हाइड्रोसिल पाइल्स भएका हुनुहुन्छ उहाँहरूले पछाडि धेरै नझुक्नुहोला। जो अधिक ढाप उठ्छ उहाँहरूले अगाडि धेरै नझुक्नुहोला। विश्राम। अब दोस्रो पोजमा यसरी हात सिधा जान्छ। कुर्कुच्चाले हिपमा हान्ने प्रयास गर्नुहोला। यो हात सिधा माथि लैजानुहोला। फास्ट गर्दाखेरि यसरी गर्ने। विश्राम। अब कम्मरमा हात राख्ने अनि घुट्नाले छातीमा हान्ने प्रयास गर्ने। यसरी सक्नेले यसरी गर्नुहोस्। अझ यसरी फास्ट पनि गर्न सकिन्छ। अब कुर्सीमा बसे जस्तो गर्ने। शरीर सिधै रहन्छ। श्वास छोड्दै श्वास लिने माथि। विश्राम। अब खुट्टा यो हात हाम्रो कानको सिधा रहन्छ। श्वास छोड्दै दाहिनेतिर सुरुमा यति मात्र जानुहोस्। फेरि श्वास लिँदै बिचमा। फेरि श्वास छोड्दै देब्रे साइड। सक्नेले पुरै बस्दिनुहोस्। श्वास लिँदै माथि। श्वास छोड्दै तल। अब कम्मरमा हात राख्नुहोस्। अब डुबुरे जस्तो यसरी श्वास छोड्दै श्वास लिँदै माथि।
श्वास छोड्दै श्वास लिँदै विश्राम। अब धेरै ठुलो चिज अँगालो हान्ने जस्तो श्वास छोड्दै श्वास लिँदै विश्राम। अब दाहिने हात उठाउनुहोस्, श्वास छोड्दै जति जान सक्नुहुन्छ त्यति जानुहोस्। सुरुमा फेरि देब्रे हात कोल्टे परेर सक्नेले पुरै जानुहोस्। विश्राम। अब यो दुईटै हातलाई यसरी सिधा राख्नुहोस्। सुरुमा यसरी फर्किनुहोस्, जति जान सक्नुहुन्छ सुरुमा यति मात्र जानुहोस्। फेरि श्वास छोड्दै यसरी सक्नेले अझ तल जानुहोस्, पैताला छुनुहोस्। विपरीत हातले विपरीत खुट्टालाई फास्ट गरौँ। सक्नेले विश्राम। दुईटै खुट्टालाई गरौँ। श्वास लिँदै माथि, श्वास छोड्दै घुट्नासम्म, श्वास लिँदै माथि, श्वास छोड्दै अलिक तल, श्वास लिँदै माथि, फेरि श्वास छोड्दै तल। यसलाई फास्ट पनि गर्न सकिन्छ। विश्राम। अब पिठी एक अनि यो हात माथि फर्काउने, 2 3 4, 1 2 3 4, 1 2 3 4। अब यसको ख पोजिसन ल 1 2 मात्र हुन्छ। हात हाम्रो यसरी जान्छ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 विश्राम। अब मङ्गी डान्स अब एकछिन सहयोगी क्रिया धेरै ठटाइ लागेको छ भने यसरी देब्रे हातको नानीलाई समातेर यसरी नाभिनेर राखेर एकछिन आँखा बन्द गर्न सक्नुहुन्छ भने आँखा बन्द, खोलेर बस्न सक्नुहुन्छ भने खोलेर लामो श्वास लिने, लामो श्वास छोड्ने गर्नुपर्छ। ल अब यसपछिको छ हाम्रो सूर्य नमस्कार। सुरुमा हाम्रो यसरी हातलाई नमस्कारको मुद्रामा ल्याउनु, 1 नम्बर। 2 नम्बरमा श्वास लिँदै माथि हात लैजानुहोस्, जति ढल्कन सक्नुहुन्छ त्यति ढल्कनुहोस्। 3 मा श्वास छोड्दै तल खुट्टाको दायाँ बायाँ हात राख्नुहोस्। 4 मा देब्रे खुट्टा पछाडि, दाहिने खुट्टा अगाडि, श्वास लिँदै। 5 मा दुईटै खुट्टा पछाडि, आफ्नो नाभिलाई हेर्ने प्रयास गर्नुहोस्, श्वास छोड्दै। 6 मा श्वास सामान्य हुन्छ। 7 मा भुजङ्गासन, श्वास लिँदै। 8 मा फेरि पुनः
श्वास छोड्दै पर्वत आसन। 9 मा देब्रे खुट्टा अगाडि, 10 मा दुईटै खुट्टा अगाडि, 12 11 मा श्वास लिँदै माथि, 12 मा दुईटै हातलाई यसरी जोडेर फेरि ल्याउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम लिनुहोस्। अब सबैजना आफ्नो स्थानमा बसौँ। सुरुवातमा हामीले भस्त्रिका प्राणायाम गर्छौँ। दुईटै नासिकाबाट श्वासलाई छातीमा तान्ने, फेरि श्वास छोड्दाखेरि छातीबाट खुम्चिने गरी श्वासलाई बाहिर फाल्ने। कम्तीमा 2 देखि 2.5 सेकेन्ड लगाएर श्वासलाई भित्र तान्ने प्रयास गर्ने, 2 देखि 2.5 सेकेन्ड लगाएर श्वासलाई बाहिर फाल्ने प्रयास गर्ने। हाम्रो ध्यान मुद्रा ज्ञान मुद्रा लागेको हुन्छ। सुख आसन, पद्मासन, सिद्धासन, जुन आसनमा बस्न सकिन्छ त्यही आसनमा बस्ने। शरीरको ढाड कम्मर सिधा रहन्छ, आँखा बन्द रहन्छ। यस ठाउँमा म एक्लै छु, एक्लै मैले यो प्राणायाम गरिरहेको छु भने अनुभूत गर्दै गर्नुहोला। यो बाहिर वायुमण्डलमा रहेको स्वच्छ अक्सिजनयुक्त श्वास जब श्वास लिनुहुन्छ त्यतिखेर मेरो शरीरमा प्रवेश गरिरहेको छ भन्ने अनुभव गर्नुहोला। जब श्वास बाहिर फाल्नुहुन्छ त्यतिखेर मेरो शरीरमा भएका विकारहरू, रोगहरू श्वासको माध्यमबाट बाहिर निस्किरहेको भन्ने अनुभव गर्नुहोला। एकदम सहज मन, हँसिलो मुद्रामा भस्त्रिकाबाट रुघाखोकी, एलर्जी, छाती सम्बन्धी समस्या भएका बिरामीलाई एकदमै फाइदा गर्छ। यो हाम्रो फोक्सोलाई एकदम सबल बनाउँछ। विश्राम लिनुहोस्। कपालभाती प्राणायाम। कपालभाती प्राणायाम गर्दाखेरि हामीले वायु मुद्रा पनि लगाउन सकिन्छ। जसको गाँठागुठीमा दुखाइ हुन्छ त्यस्ता बिरामीले वायु मुद्रा पनि लगाउन सक्नुहुन्छ। यो चोडी औँलालाई बुढी औँलाको काखमा यसरी दबाउने अनि 3वटा औँला सिधा रहन्छ अनि हामीले घुट्नामा राखेर ढाड कम्मर सिधा पार्दै 1 सेकेन्डमा 1 पटक झट्का दिएर श्वासलाई बाहिर फाल्ने। यतिखेर हाम्रो पेट खुम्चिने र फुल्ने हुन्छ, छाती जस्ताको तस्तै रहन्छ। जब हामी श्वास फाल्छौँ त्यतिखेर पेट भित्र जान्छ, श्वास लिएको थाहा हुँदैन। फालिसक्यौँ भने फेरि यथास्थितिमा नै पेट आउँछ, श्वास तानेको थाहा हुँदैन, तान्ने प्रयास पनि गरिँदैन। यो कपालभाती प्राणायाम 1 सेकेन्डमा 1 पटक, 1 मिनेटमा 60 पटक हुन्छ भने एक आवृत्ति गर्नलाई हामीले 5 मिनेटसम्म गर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामी 10 देखि 15 मिनेटसम्म गर्नुपर्ने हुन्छ। यो कपालभाती प्राणायाम जो असाध्यै रोगी हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि आधा घन्टासम्म गर्नुपर्ने हुन्छ। यो कपालभाती प्राणायाम खाना खाएको 5 घन्टापछि मात्र गर्न सकिन्छ। खाली पेटमा गर्नुपर्ने हुन्छ।
पेट जबसम्म हाम्रो सफा हुँदैन तबसम्म हाम्रो शरीर पनि सफा रहँदैन। यस कारणले सबैभन्दा पहिले हामीले आफ्नो पेटलाई सफा गर्नुपर्छ। यसमा सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। यो कपालभाती प्राणायाम गर्दा जो नयाँ अपरेसन गर्नुभएको छ अथवा चोटपटक लागेको छ उहाँले एकदम मन्द गतिमा गर्न सकिन्छ। दिदी बहिनीहरूको मासिक धर्मको बेलामा जसको एकदम ब्लड बढी गइरहेको छ त्यस्ता व्यक्तिले त्यस्ता दिदी बहिनीहरूले यो कपालभाती प्राणायाम गर्नु हुँदैन। जो दिदी बहिनीको मासिक धर्मको बेलामा ब्लड एकदमै कम जान्छ त्यस्ता दिदी बहिनीहरूले कपालभाती प्राणायाम गर्दा जति जानुपर्ने हो त्यति मासिक धर्म हुन्छ। अब यसपछि हामी बाह्य प्राणायाम गर्दाखेरि पहिले श्वास पेटमा भर्ने अनि मलद्वारलाई भित्र तान्ने, पुरै श्वास बाहिर फालेर पेटलाई भित्र गराउने अनि चिउरोलाई छातीमा टाँस्ने। श्वासलाई बाहिरै रोकेर एकछिन रोक्ने प्रयास गर्ने। मनमनै गिन्ती गर्नुहोस्। 1 2 3 4 5 गर्दै 15 20 25 30 कतिसम्म पुर्याउन सक्नुहुन्छ त्यति बेरसम्म रोक्ने अनि पहिले श्वास लिँदै चिउरोलाई उठाउनुहोस्, पेटलाई छोड्नुहोस्, मलद्वारलाई छोड्नुहोस्। एवं तरिकाले हामी 3 देखि 5 पटकसम्म गर्न सकिन्छ। यो कपालभाती प्राणायामबाट ननिस्केका विकारहरूलाई निकाल्ने काम गर्छ यो बाह्य प्राणायामले। अब यसपछि हामी यो बाह्य प्राणायामको सहयोगी क्रिया अग्निसार गर्छौँ। पुरै सास बाहिर फालेर पेट खाली गरेर पेटलाई हल्लाउने। सुरुमा हाम्रो 5 पटक 10 पटक मात्र हुन्छ। प्र्याक्टिस गर्दै गयौँ भने एक पटकमा हामीले 50-60 पटकसम्म गर्न सक्छौँ। विश्राम लिनुहोस्। और यसपछिको प्राणायाम छ उज्जाय प्राणायाम। उज्जाय प्राणायामले हाम्रो गला सम्बन्धी समस्यालाई दूर गर्छ। जसको थाइरोइड टन्सिल छ, जसले हक्लाएर बोल्छ गरेर बोल्छ त्यस्ता व्यक्तिको लागि पनि एकदमै फाइदा गर्ने अनि सुरिलो स्वर गराउँछ यो उज्जाय प्राणायामले। यति बेरसम्म हामीले श्वासलाई बाहिर फालिरहेका थियौँ, श्वासलाई भित्र तान्नुपर्छ। पानीमा सङ्कुचन ल्याएर श्वासलाई भित्र तान्नुपर्छ। पानीमा घडघड आवाज आओस्। जब श्वास भरिसक्यो भने जिउलाई छातीमा टाँस्ने अनि कति बेरसम्म रोक्न सकिन्छ त्यति बेरसम्म रोकेर दाहिने नाक बन्द गरेर श्वासलाई झन्कानेर देख्ने नाकबाट अनि हातलाई फेरि गरेर यो घाँटीलाई पनि मालिस गर्ने। अब खुट्टा धेरै पाकिएको होला खुट्टालाई पुर्याउनु। दुईटै खुट्टालाई सिधा पार्ने, दण्ड बैठकमा बस्ने। धेरै
पाटिएको छ भने यसरी पुर्काउनुहोस्। अब खुट्टाको सूक्ष्म व्यायाम गरौँ। सुरुमा औँलालाई अगाडि मोड्नु, श्वास छोड्दै श्वास लिँदै आफूतिर तान्नुहोस्। फेरि श्वास छोड्दै अगाडि श्वास लिँदै। अब पैटलालाई श्वास छोड्दै पुरै पैटला अगाडि लिएर आउनुहोस्। फेरि श्वास लिँदै आफूतिर, श्वास छोड्दै अगाडि श्वास लिँदै आफूतिर। कहिलेकाहीँ हाम्रो पैटला फर्किने अनि पिनौला फर्किने हुन्छ, त्यस्ता बिरामीको लागि एकदमै फाइदा गर्ने विश्राम। अब हामी चट्टी पिसौँ। आजकल हामी जाँतो पिस्ने चलन हराइसकेको छ। त्यो दुईटै हातलाई साङ्नी पार्नुहोस्। श्वास छोड्दै अगाडि जानुहोस्, श्वास लिँदै पछाडि। जो अधिक ढाड उठ्छ उहाँहरूले धेरै पछाडि नजानु होला। जसको हर्निया हाइड्रोसिल पाइल्स छ भने धेरै पछाडि नजानु होला। यसमा अपनाउनु पर्ने सावधानी विश्राम। अब उल्टो साइडबाट पनि विश्राम। अब कति सुन्दर आसन। यो कमरमा धेरै मोटोपना छ भने त्यस्ता बिरामीको लागि एकदमै फाइदा गर्ने कति सुन्दर आसन। यो दुईटै हातलाई यसरी गराउनुहोस्। श्वास छोड्दै विपरीत हातले विपरीत खुट्टालाई छुनुहोस्। फेरि श्वास छोड्दै बिचमा, फेरि श्वास लिँदै। यसलाई फास्ट पनि गर्न सकिन्छ। विश्राम। अब पुटली आसन, बटरफ्लाई। दुईटै खुट्टालाई नमस्तेको मुद्रामा जोड्नुहोस्। दुईटै हातलाई साङ्नी पार्नुहोस् अनि खुट्टालाई जति हल्लाउन सक्नुहुन्छ त्यति जोडले हल्लाउनुहोस्। यो खुट्टाको जोड्नेलाई एकदमै फाइदा गर्छ। दिदी बहिनीहरूलाई यो सुत्केरीको अवस्थामा एकदमै सहज बनाउँछ यो बटरफ्लाईले। यसको सहयोगी क्रिया पनि यसरी हातलाई पनि हल्लाउनुहोस्। विश्राम। अब हाम्रो यो कम्मरदेखि तल्लो भागको सूक्ष्म व्यायाम हो। अब कम्मरदेखि माथिल्लो भागको लागि दुईटै हातलाई यसरी अगाडि ल्याउनुहोस्। मुट्ठी पारे जस्तो यो बाजको पन्जा जस्तो गराउनुहोस्। श्वास सामान्य हुन्छ। अब बुढी औँलालाई भित्र पारेर मुट्ठी पार्नुहोस्। फेरि मुट्ठी छोड्नुहोस्। एकचोटि बुढी औँलालाई भित्र, एकचोटि बाहिर पारेर मुट्ठी पार्नु होला। अब ग्राइन्डिङ, मुट्ठीलाई गोलो गोलो घुमाउने। यसमा पनि श्वास सामान्य हुन्छ। अब उल्टोबाट विश्राम गर्नुहोस्। यसरी श्वास लिँदै माथि, श्वास छोड्दै तल, दायाँ बायाँ। माथि ल्याउनु। अब यसरी कुममा राख्नुहोस्। श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि लैजानु होला। यो हातको पाटाहरू दुखाइको लागि एकदमै फाइदा गर्ने।
अब उल्टो दिशाबाट हामीले यो 10-20 पटकसम्म पनि गर्न सकिन्छ। विश्राम लिनुहोस्। दाहिने हातले देब्रे हातको नाडीलाई अनि देब्रे हातले दाहिने हातको नाडीलाई समात्ने। टाउको माथि लैजाने, श्वास लिँदै माथि लैजानुहोस् अनि दाहिने साइडतिर तान्नुहोस्। एकछिन रोक्ने प्रयास गर्नु होला। श्वास छोड्दै विश्राम, फेरि श्वास लिँदै माथि लैजाने। अब देब्रे साइडतिर श्वास छोड्दै बिचमा आउने। एक पटकहरू श्वास लिँदै, त्यसपछि दाहिनेतिर तान्नुहोस्। फेरि श्वास छोड्दै बिचमा, फेरि श्वास लिँदै, अब देब्रे साइडतिर तान्नुहोस्। विश्राम। अब दुईटै हातलाई साङ्नी पार्नुहोस्। गिर्वासन। टाउकोले हातलाई, हातले टाउकोलाई श्वास लिँदै ढक्क दिने। हात हुँदैन। अब दाहिने कञ्चक्का श्वास लिँदै टाउकोले हातलाई, हातले टाउकोलाई। अब देब्रे कञ्चक्का अब अगाडिबाट दुईटै हातलाई साङ्नी पार्नुहोस्। निधार बनाउनुहोस्। विश्राम लिनुहोस्। अब यो घुट्नामा राख्नुहोस् अनि कुमलाई यसरी घुमाउने। श्वास लिँदै माथि, श्वास छोड्दै तल। यो घुट्नाको पनि मालिस हुन्छ अनि कुमको पनि एक्सर्साइज हुन्छ। उल्टोबाट पनि श्वास लिँदै माथि, श्वास छोड्दै तल। विश्राम। श्वास लिँदै यसरी टाउकोलाई दाहिने साइडतिर घुमाउँदै पछाडि हेर्ने प्रयास गर्नुहोस्। फेरि श्वास छोड्दै बिचमा आउनुहोस्। श्वास लिँदै देब्रे साइड, फेरि श्वास छोड्दै बिचमा, श्वास लिँदै माथि, श्वास छोड्दै तल हेर्नुहोस्। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। सामान्य बिचमा आउनुहोस्। टाउकोलाई गोलो गोलो घुमाउने। सुरुमा दाहिने साइडबाट त्यसरी लडबड लडबड गराउँदै श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि। कसैलाई आँखा खोलेर चक्कर लाग्छ भने कसैलाई आँखा बन्द गरेर आफ्नो शरीरले कुन उपयुक्त मान्छ त्यही अनुसार घुमाउने प्रयास गर्नु। आसनतर्फ जाउँ। वज्र आसनमा बस्नुहोस्। यो बुढी औँलालाई भित्र पार्ने, यो मुठीलाई यसरी जोड्ने। नाभिको बीच भागमा राख्ने। पुरै पेट खाली हुने गरी श्वासलाई बाहिर पार्ने। पेट चरक्क दबाउने गरी जानुहोस्। आँखा माथि नै रहन्छ। श्वास लिँदै माथि, श्वास लिँदै माथि। अब यसपछि दोस्रो पोज छ। देब्रे हातलाई तल, दाहिने हातलाई माथि। यसमा पनि श्वास छोड्ने विधि छ। श्वास लिँदै माथि। अब दाहिने हातलाई तल, देब्रे हातलाई माथि। अब यसपछि को आसन छ शशक आसन। यसरी घुट्नामा हात राख्ने। श्वास लिँदै माथि उठाउनुहोस्। श्वास छोड्दै जति टाढा पुग्न सक्नुहुन्छ त्यति टाढा पुग्नुहोस्। यसले मुटु सम्बन्धी बिरामीलाई एकदमै फाइदा गर्छ। श्वास लिँदै माथि, यसरी विश्राम लिनुहोस्। गौमुख आसन। देब्रे कुर्कुच्चामा मलद्वारको भाग परोस् अनि दाहिने खुट्टा माथिबाट जुन खुट्टा
खुट्टा माथि छ त्यही हातलाई माथिबाट लैजानुहोस्, देब्रे हातलाई तलबाट लैजानुहोस्। जति सकिन्छ त्यति जोडले टन्किनुहोस्। माथि हेर्ने प्रयास गर्नुहोला। यतिखेर हाम्रो आँखा समेत चाहिन्छ। श्वास थोरै सुस्तरी छोड्नुहोला। और विपरीत साइड विश्राम। अब यसरी पेटको बलले सुतेर गरिने आसन मकरासन। श्वास लिँदै दाहिने खुट्टा उठाउनुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै देब्रे खुट्टा, श्वास छोड्दै आलो पालो गर्दै त्यसरी गर्ने। जब हामी काम गर्दा गर्दै कहिलेकाहीँ ढाड सट्कियो भने सफा ठाउँमा यस्तै गरी सुतेर हामी यो मकर आसन गऱ्यौँ भने ढाड कम्मर दुखाइमा आराम मिल्छ। त्यसको ढाड सम्बन्धी समस्या छैन भने दुईटै खुट्टा जोडेर पनि गर्न सकिन्छ। विश्राम लिनुहोस्। त्यसपछिको आसन छ भुजङ्ग आसन। खुट्टाको बुढी औँला जोडिएको हुन्छ। छातीको साइडमा हामीले हातलाई राख्ने। श्वास लिँदै छाती मात्र उठाउने। हात हाम्रो छातीमा टाँसिएको हुन्छ। श्वास छोड्दै तल एकपटक अरू। भुजङ्ग आसनको दोस्रो पोज चिउँडोको नजिक देब्रे हात तल दाहिने हात माथि पूर्ण भुजङ्ग आसन पनि भनिन्छ। श्वास लिँदै चरक्क उठ्नुहोस्। जति सक्नुहुन्छ माथि हेर्ने प्रयास गर्नुहोस्। श्वास छोड्दै सुस्तरी तल जानुहोला। ढाड कम्मरका बिरामीलाई फेरि एकपटक गरौँ। ढाड कम्मरका बिरामीलाई एकदमै फाइदा गर्ने यो भुजङ्ग आसन। श्वास छोड्दै तल। भुजङ्ग आसनको तेस्रो पोज छातीको साइडमा हातलाई राख्नुहोस्। खुट्टालाई 1 फिट जति टाढा टाढा राख्नुहोस्। श्वास लिँदै चरक्क उठ्नुहोस्। दाहिने साइडबाट देब्रे खुट्टाको कुर्कुच्चालाई हेर्ने प्रयास गर्नुहोस्। फेरि टाउकोलाई अगाडि घुमाउनुहोस्। श्वास छोड्दै तल। फेरि श्वास लिँदै उठ्नुहोस्। देब्रे साइडबाट दाहिने कुर्कुच्चालाई हेर्नुहोस्। टाउकोलाई अगाडि घुमाउनुहोस्। श्वास छोड्दै तल। भुजङ्ग आसनको चौथो पोज श्वास लिँदै फेटारा सर्प जस्तै श्वास छोड्दै तल। अब यसपछिको आसन छ हाम्रो सल्ब आसन। जाङ मुनि हातलाई दबाउने। खुट्टाको औँला बुढी औँला जोडिएको हुन्छ, पैताला सुतेको हुन्छ। श्वास लिँदै दाहिने खुट्टालाई 1 फिट जति माथि उठाउनुहोस्। टनक्क तन्काएर कसैले तानिरहेको छ भन्ने जस्तो श्वास छोड्दै तल राख्नुहोस्। अब विपरीत खुट्टालाई श्वास लिँदै माथि, श्वास छोड्दै तल। श्वास लिँदै दाहिने खुट्टा, श्वास छोड्दै तल। श्वास लिँदै देब्रे खुट्टा, श्वास छोड्दै तल। अब सल्ब आसनको दोस्रो पोज देब्रे हातलाई ढाडमा राख्नुहोस्। दाहिने हातलाई कान छोएकै सिधा राख्नुहोस्, टाउको सिधा। दाहिने हात देब्रे खुट्टालाई उठाउनुहोस्। सँगसँगै टाउको पनि उठ्छ। श्वास छोड्दै तल। फेरि विपरीत साइडतिर दाहिने हात कम्मरमा देब्रे हात अगाडि,
श्वास लिँदै देब्रे हात दाहिने खुट्टा श्वास छोड्दै तल। अब तेस्रो पोज, दुईटै हातलाई ढाडमा राख्ने, दाहिने हातले देब्रे हातको नाडीलाई समात्ने, श्वास लिँदै छातीलाई उठाउनुहोस्, माथि हेर्ने प्रयास गर्नुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै श्वास छोड्दै तल। सक्नेले यसैमा धनुरासन पनि गर्न सकिन्छ। श्वास लिँदै श्वास छोड्दै तल जाने। यसरी उत्तानो जाने, खुट्टाको नाडी भागमा समात्ने अनि श्वास लिँदै यसरी पेटलाई उठाउने, श्वास छोड्दै तल। नौकासन, श्वास लिँदै श्वास छोड्दै तल। मर्कटासन, श्वास लिँदै खुट्टालाई दाहिनेतिर सुताउनुहोस् अनि अनुहार देब्रे हातको हत्केलालाई हेर्ने प्रयास गर्नुहोस्, श्वास छोड्दै बिचमा। फेरि श्वास लिँदै देब्रे साइडतिर खुट्टा दाहिने हातको हत्केलालाई हेर्नुहोस्, फेरि श्वास छोड्दै बिचमा। एक फिट जति तारा हात खुट्टालाई राख्नुहोस्, हात जस्ताको जस्तै रहन्छ। श्वास लिँदै दाहिनेतिर खुट्टा सुताउनुहोस्, दाहिने खुट्टाको पैतालामा देब्रे खुट्टाको घुट्ना छुनुपर्छ, श्वास छोड्दै बिचमा। फेरि श्वास लिँदै देब्रे साइडतिर श्वास छोड्दै बिचमा। अब दुईटै खुट्टालाई सिधा पार्नुहोस्, श्वास लिँदै सिधा खुट्टा उठाउनुहोस्, जति जान्छ त्यति। फेरि श्वास छोड्दै यथास्थिति बनाउनुहोस्। त्यस्तै विपरीत खुट्टालाई पनि श्वास छोड्दै बिचमा। त्यसपछिको आसन छ अग्रह हलासन। श्वास लिँदै दाहिने खुट्टालाई उठाउनुहोस्, श्वास छोड्दै तल, श्वास लिँदै देब्रे खुट्टालाई श्वास छोड्दै तल, श्वास लिँदै दाहिने खुट्टा श्वास छोड्दै तल। दुईटै खुट्टा जोडेर श्वास लिँदै माथि श्वास छोड्दै तल। अब पूर्ण हलासन गरौँ। श्वास छोड्दै पाठ दीर्घासन। दाहिने खुट्टालाई उठाउनुहोस्, श्वास लिँदै ठुलो शून्य पारेर गोलो गोलो घुमाउनुहोस्, 3 4 5। अब उल्टोबाट 1 2 3 4 5। अब विपरीत खुट्टालाई 1 2 3 4 5। अब उल्टोबाट 1 2 3 4 5। अब दुईटै खुट्टा जोडेर, जसको अधिक ढाड छ उहाँहरूले दुईटै खुट्टा जोडेर नगर्नु होला, अरूले गर्नुहोस्। 1 2 3। अब उल्टोबाट 1 2 3। अब दुई चक्रीको आसन।
धेरै ठुलो साइकल छ, जबरजस्त खुट्टा पुगिरहेको छ भन्ने जस्तो गरेर लामो लामो खुट्टा तानेर साइकल चलाऊ। यसलाई फास्ट पनि गर्नुपर्ने सकिन्छ। अब उल्टो पाइले लाउनुहोस्। विश्राम। हाम्रो शरीरमा एकदम थकान भएको छ। अब हामी एकछिन सब आसनमा जाउँ। शरीर सिधा, हात हाम्रो कम्मरको सिधा हुन्छ, शरीरभन्दा अलिकति टाढा हुन्छ, हत्केला माथि फर्केको, एकदम सहज मन, शिथिल शरीर छोड्नुहोस्, आनन्द लिनुहोस्। एकछिन आँखा बन्द गरेर यो योग निन्द्रा पनि भनिन्छ। यति बेरसम्म हामीले योगका जे जति क्रियाकलापहरू गऱ्यौँ त्यसको असर हाम्रो शरीरमा के कस्तो परेको छ त्यसलाई खुट्टाको औँलादेखि निहाल्दै निहाल्दै हेर्दै जाउँ। सम्पूर्ण शरीरलाई हेरौँ। कुनै अङ्गमा हाम्रो पीडा भएको होला भने कुनै अङ्गमा पीडा भएको दूर भयो होला, त्यसलाई अनुभव गरौँ। मेरो शरीर स्वस्थ भइरहेको छ, म आनन्दित भइरहेको छु, मेरो शरीर फुर्तिलो भइरहेको छ भन्ने महसुस गर्दै एकछिन शान्त बस्ने, सहज रूपले एकदम आनन्दित भएर म भगवानको सानिध्यमा छु। भगवानले नै जे गर्नुहुन्छ भगवानले नै गर्नुहुन्छ। मैले जे जति कर्म गर्नुपर्ने हो त्यो कर्म गर्नुपर्ने हुन्छ। नकारात्मक कामलाई त्याग्नुपर्ने हुन्छ, नकारात्मक कुराहरूलाई त्याग्नुपर्ने हुन्छ। अनि खुट्टाको औँलालाई हल्लाउनुहोस्, हातको औँलालाई हल्लाउनुहोस्, शरीरलाई दायाँ बायाँ उल्टे गराउनुहोस्। यसैमा ताडासन गरौँ। श्वास लिँदै टलक्क टन्किने यसरी। अब दुईटै हातलाई माथि लैजानुहोस्। बन्द गरेको आँखालाई सेक्नुहोस्। और देब्रे कोल्टो लिँदै श्वास लिँदै माथि उठ्नुहोस्। प्राणायामतर्फ जाउँ। हाम्रो अनुलोम विलोम रहेको छ। अनुलोम विलोम सबैभन्दा राजा प्राणायाम हो। दाहिने नाकलाई बन्द गर्नुहोस्। यसरी देब्रे नाकबाट श्वास लिनुहोस्, देब्रे नाकलाई बन्द गर्नुहोस्, दाहिने नाकबाट श्वास छोड्नुहोस्, फेरि दाहिने नाकबाट श्वास लिनुहोस्, देब्रे नाकलाई बन्द गर्नुहोस्। डिप्रेसन, साइनस, दम जस्ता रोगीलाई एकदमै फाइदा गर्ने, हाम्रो सम्पूर्ण शरीरलाई एकदमै फाइदा गर्ने यो अनुलोम विलोम प्राणायाम। यो खाना खाइसकेपछि 2 घण्टा बादमा हामी यो अनुलोम विलोम प्राणायाम गर्न सकिन्छ। यो अनुलोम विलोम प्राणायाम गर्दाखेरि 2 देखि 2.5 सेकेन्ड लगाएर श्वास तान्ने प्रयास गर्नुहोस्। 2 देखि 2.5 सेकेन्ड लगाएर श्वास छोड्ने प्रयास गर्नुहोस्। यो अनुलोम विलोम प्राणायाम हामी कम्तीमा पनि 10 देखि 15 मिनेटसम्म गर्नुपर्ने हुन्छ। जो असाध्यै रोगी हुनुहुन्छ आधा 1 घण्टासम्म दिनको 2 पटक गर्दा एकदमै साह्रो फाइदा पाउन सकिन्छ। यो अनुलोम विलोम प्राणायाम गऱ्यौँ भने हाम्रो शरीरको नस नाडीलाई खुलाउने काम गर्छ भने फोक्सोलाई सफा गर्ने यो अनुलोम विलोम प्राणायामले हामीले ठन्डीलाई गर्मी गराउन सकिन्छ, गर्मीलाई ठन्डी पनि गराउन सकिन्छ। जब हामी दाहिने नाकबाट श्वास लिने र देब्रे नाकबाट फाल्ने गऱ्यौँ भने हाम्रो शरीरमा
उष्णता पैदा गर्छ। देब्रे नाकबाट श्वास लिने, दाहिने नाकबाट फाल्ने गऱ्यौँ भने चिसो अनुभव हुन्छ। समय पुरा भएको छ, विश्राम लिनुहोस्। देब्रे नाकबाट श्वास छोड्दै यसपछिको प्राणायाम छ भडामडी प्राणायाम। जोडी औँलालाई टीका लगाउने भागमा 3वटा औँलालाई आँखाको कुनामा, बुढी औँलाले कानको सानो छिद्रले कानको प्वाललाई बन्द गर्ने अनि भमरा गुनगुनाए झैँ मुख बन्द गरेर ओमकारको जप गर्छौँ। ल सुरु गरौँ 3 पटकसम्म। प्राणायाम गर्दा हाम्रो हात ध्यान मुद्रामा हुन्छ, शरीर सिधा हुन्छ। हामी लामो श्वास लिने, लामो स्वरमा ओमकारको जप गर्छौँ। ल सुरु गरौँ। यसपछि हाम्रो प्रणव प्राणायाम, ध्यान आसन, ध्यान प्राणायाम। एकैछिन हामी श्वासलाई एकदम मन्द गतिमा लिने प्रयास गरौँ, मन्द गतिमा श्वास छोड्ने प्रयास गरौँ। हाम्रो नाकको प्वालनिर रुई राख्दा पनि त्यो रुई नहल्लिने हिसाबले श्वास लिने प्रयास गरौँ। श्वास छोड्दा पनि रुई नहल्लिने हिसाबले श्वास छोड्ने प्रयास गरौँ। ध्यान आफ्नो शरीरमा केन्द्रित गरौँ, आज्ञा चक्रमा केन्द्रित गरौँ। एकैछिन एकदम मौन भएर बसौँ, एकदम ध्यान। दुईटै हातलाई माथि लिइरहनुहोस्। बन्द गरेको आँखालाई सेक्नुहोस् अनि अनुहारलाई मालिस गर्नुहोस् अनि हत्केलालाई हेर्दै हेर्दै अनुहारलाई खोल्नुहोस्। यसपछि हामी सिंहासन हेरौँ। हातलाई मालिस गर्नु अनि घाँटीलाई पनि मालिस गर्नु। हामी प्रत्येक दिन एक न एक पटक हाँस्नु पनि पर्ने हुन्छ।
सधैँभरि यस्तै गरी हाँस्न पाइराखौँ, यस्तै गरी बाँच्न पाइराखौँ भन्दै अब हामी शान्ति पाठतिर जाऊँ। धरती मातालाई गुरुले नमन गरौँ। नेपाल आमा की पशुपतिनाथ की। हवस् त भोलि फेरि यस्तै अर्को कार्यक्रम लिएर आउने बाचाका साथ आजको यो कार्यक्रमको छायाङ्कनको लागि हाम्रो यो सभा हल सहयोग गर्नुभएकोमा चन्दक जातीय सामुदायिक वन उपभोक्ता समूहलाई हार्दिक धन्यवाद सहित आजको यो कार्यक्रमका गुरु आदरणीय गुरु पतञ्जलि योग समिति नेपाल ठाकुर बाबा नगर समितिका अध्यक्ष भीमबहादुर थारूजीलाई हार्दिक धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छौँ। जहाँ रहनुहोला सुरक्षित रहनुहोला, जहाँ रहनुहोला स्वस्थ रहनुहोला, मनलाई पवित्र र शरीरलाई तन्दुरुस्त राख्नुहोला। हवस् त। ओम शान्ति सुखी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।